विद्यार्थी भाइ बहिनीहरु, आज मैले युनिट 2 अन्तर्गत बाइनोमियल थ्योरम युनिट अन्तर्गत एक्सपोनेन्शियल सिरिजको कुरा गर्न गइरहेको छु। अब हामीले एक्सपोनेन्शियल सिरिज भनेको युलर नम्बर 11 मा पढेको कुरा छ। त्यो युलर नम्बर के हो भन्ने कुरा चाहिँ थोरै गरौँ। युलर नम्बर e भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 प्लस 1 बाई n टु दी पावर n भन्ने हो है। 1 प्लस 1 बाई n टु दी पावर n, अथवा यसैलाई हामी के पनि भन्न सक्छौं, लिमिट n टेन्ड्स टु 0 भयो भने 1 प्लस n टु दी पावर 1 बाई n, यसलाई हामी के भन्छौं त युलर नम्बर भन्छौं। त्यही युलर नम्बरको पावरमा अब हामीसँग एक्सपोनेन्शियल सिरिज भनिसकेपछि अब के छ त e टु दी पावर x को कुरा गर्छौं हामीले। अब e टु दी पावर x को एउटा सिरिज बन्छ। त्यो सिरिजलाई नै हामीले चाहिँ के भन्छौं त एक्सपोनेन्शियल सिरिज भन्छौं। द सिरिज e टु दी पावर x इक्वल टु 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x क्यूब बाई 3 फ्याक्टोरियल प्लस x4 बाई 4 फ्याक्टोरियल प्लस अप टु इन्फिनिटी इज कल एक्सपोनेन्शियल सिरिज। यहाँ इन्फाइनाइट नम्बर अफ टर्म्स छन्। त्यो x4 बाई 4 फ्याक्टोरियल पछि x5 बाई 5 फ्याक्टोरियल होला, अथवा x टु दी पावर 6 बाई 6 फ्याक्टोरियल प्लस x टु दी पावर 7 बाई 7 फ्याक्टोरियल, त्यही प्याटर्नमा जान्छ। रिप्लेसिङ x by minus x, we get e to the power minus x equal to 1 plus minus x upon 1 factorial plus whole square of minus x upon 2 factorial plus whole cube of minus x upon 3 factorial plus minus x to the power 4 upon 4 factorial to infinity। अब यसलाई सल्भ गर्यौं भने यहाँबाट के आउँछ, 1 minus x by 1 factorial plus x square by 2 factorial minus x cube by 3 factorial plus x to the power 4 by 4 factorial, यसरी आयो। 1 minus x by 1 factorial plus x square by 2 factorial minus x cube by 3 factorial plus x to the power 4 by 4 factorial। अब minus x to the power 5 by 5 factorial plus त्यसरी नै जान्छ टु इन्फिनिटी भयो। यो चाहिँ के भयो त e to the power minus x को एक्सपान्सन भयो। रिप्लेसिङ x by 1 we get, अब त्यही चाहिँ माथि हामीले यसमा चाहिँ यो e टु दी पावर x को फर्ममा यसमा x लाई चाहिँ 1 ले रिप्लेस गर्यौं भने, यसलाई x लाई 1 ले रिप्लेस गर्यौं भने e इक्वल टु के हुने भयो त 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस डट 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 अप टु इन्फिनिटी हुने भयो। त्यसै गरेर त्यही e टु दी पावर x मा अब फेरि हामीले x लाई -1 ले रिप्लेस गर्यौं भने e टु दी पावर x मा यो x लाई -1 ले रिप्लेस गर्यौं भने यहाँ के हुन्छ, 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial प्लस 1 बाई 4 फ्याक्टोरियल माइनस डट डट हुँदै जान्छ है। त्यही कुरा चाहिँ भयो। नम्बर 3 मा हामीसँग e टु दी पावर -1 इक्वल टु 1 minus 1 by 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल माइनस डट डट अप टु इन्फिनिटी। यसरी यो चारवटा रिजल्टहरु, एउटा e टु दी पावर x को एक्सपान्सन, अनि e टु दी पावर -x को एक्सपान्सन, अनि e को भ्यालु र e को पावर -1 को, यो चारवटा सिरिजहरु सम्झिनु पर्छ। त्यसो भए मैले अब समरीमा यो फर्मुलाहरु भनेर राख्छु। फर्मुलामा e टु दी पावर x इक्वल टु 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus x to the power 4 by 4 factorial plus dot dot up to infinity। त्यसै गरेर
e to the power minus x equal to 1 minus x by 1 factorial plus x square by 2 factorial minus x cube by 3 factorial plus x to the power 4 by 4 factorial minus dot up to infinity. Number 3 मा e equal to 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus up to infinity. र number 4 मा e to the power minus 1 equal to 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 4 factorial minus dot up to infinite number of terms. यसरी यो हामीलाई एक्सरसाइज का क्वेशनहरु गर्दा यी चारवटा फर्मुलाहरु याद गर्नुपर्छ. अब म चाहिँ एक्सरसाइज का क्वेशनहरु गराउन लाग्छु. So that 1 by 2 factorial plus 2 by 3 factorial plus 3 by 4 factorial plus dot equal to 1. LHS equal to 1 by 2 factorial plus 2 by 3 factorial plus 3 by 4 factorial plus dot. अब के गरौं त्यो 1 भनेको के गर्दियौ 2 minus 1 गरौं upon 2 factorial plus 2 भनेको 3 minus 1 upon 3 factorial 3 भनेको 4 minus 1 4 minus 1 upon 4 factorial plus dot यसरी चाहिँ गयो. अब LCM ब्रेक गर्यौं भने 2 by 2 factorial minus 1 by 2 factorial plus 3 by 3 factorial minus 1 by 3 factorial plus 4 by 4 factorial minus 1 by 4 factorial plus dot हुने भयो. अब हामीसँग के गर्न सक्छौं यो चाहिँ 2 by 2 factorial भनेको त 2 times 1 हो minus 1 by 2 factorial यो भयो plus 3 by 3 factorial भनेको 3 times 2 factorial minus 1 by 3 factorial plus 4 upon 4 factorial भनेको 4 into 3 factorial minus 1 by 4 factorial plus dot गर्यौं भने अब यहाँबाट के भयो यो 2 र 2 क्यान्सल भयो 3 र 3 क्यान्सल भयो 4 र 4 क्यान्सल भयो. अब हामीसँग के बाँकी रह्यो त यतातिर 1 minus 1 by 2 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 3 factorial minus 1 by 4 factorial plus dot यो भयो. यो भइसकेपछि अब यहाँनिर हेरौं त प्याटर्न हेरौं त यो हामीसँग के छ त हेरि यो 1 by 2 factorial सँग 1 by 2 factorial क्यान्सल भयो minus 1 by 3 factorial र plus 1 by 3 factorial क्यान्सल भयो. यो minus 1 by 4 factorial यहाँ पछाडी लेखेको भए अर्को चाहिँ यहाँनिर हेर यहाँनिर के आउँथ्यो त यहाँनिर 1 by 4 factorial आउँथ्यो यहाँ 1 by 4 factorial आउँथ्यो हामीले नलेखेर हो त्यो लेखेको भए त्यहाँबाट एक्सपान्सन गरेको भए त्यो आउँथ्यो फेरि चाहिँ के हुने भयो त यो र यो क्यान्सल हुन्थ्यो. त्यसै गर्दै जाँदाखेरि अब चाहिँ हामीसँग के रहने भयो त पछाडीका सबै टर्महरु क्यान्सल भएर यहाँ मात्रै आयो हामीसँग 1 आयो. दिस इक्वल टु राइट ह्यान्ड साइड है हामीले देखाउनु पर्ने कुरा यही नै हो. अब नेक्स्ट क्वेशन प्रुभ दैट 1 by 2 times e minus 1 by e equal to 1 plus 1 by 3 factorial plus 1 by 5 factorial plus up to infinity. त्यसो अब यसको प्रुफमा हामीसँग के गर्न सक्छौं प्रुफमा हामीसँग के छ we have ल e को भ्यालु छ e भनेको 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial plus dot यो चाहिँ हामीसँग एउटा भयो. त्यस्तै गरेर 1 by e अथवा e to the power minus 1 भनेको e to the power minus 1 भनेको 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by
3 factorial plus 1 by 4 factorial minus 1 by 5 factorial plus डट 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 भयो यो सेकेन्ड भयो अब के गरौँ त अब हामीले चाहिँ के गर्न सक्छौं फर्स्टबाट सेकेन्ड सबट्र्याक्ट गर्दियौं सबट्र्याक्ट गर्दा के भयो यो 1 सँग यो 1 क्यान्सल हुन्छ यो 1 by 1 फ्याक्टोरियल यो माइनस को प्लस भएर 1 by 1 फ्याक्टोरियल हुन्छ फेरि 1 by 2 फ्याक्टोरियल र 1 by 2 फ्याक्टोरियल क्यान्सल भयो अनि 1 by 3 फ्याक्टोरियल अनि साइन चेन्ज गर्दा प्लस भयो 1 by 3 फ्याक्टोरियल भनेको 2 by 3 फ्याक्टोरियल भयो त्यसै गरेर 1 by 4 फ्याक्टोरियल 1 by 4 फ्याक्टोरियल क्यान्सल भएर उता 2 by 5 फ्याक्टोरियल हुन्छ सबट्र्याक्टिङ सेकेन्ड फ्रम फर्स्ट वी गेट के हुने भयो e माइनस e टु द पावर माइनस 1 भनेको 1 by e त्यो भनेको अब के भयो त यो 1 र 1 क्यान्सल भयो सबट्र्याक्ट गर्दा 1 by 1 फ्याक्टोरियल र 1 by 1 फ्याक्टोरियल भनेको 2 by 1 फ्याक्टोरियल भयो प्लस अब त्यस्तै गरी यो 1 by 2 र 1 by 2 क्यान्सल हुन्छ 1 by 3 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल हुन्छ सबट्र्याक्ट गर्दा 2 by 3 फ्याक्टोरियल भयो प्लस त्यसै गरी 1 by 4 फ्याक्टोरियल 1 by 4 फ्याक्टोरियल क्यान्सल हुन्छ अनि 1 by 5 फ्याक्टोरियल प्लस 1 by 5 फ्याक्टोरियल हुँदा यहाँबाट चाहिँ के हुन्छ 2 by 5 फ्याक्टोरियल प्लस डट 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 टु इन्फिनिटी भयो अब चाहिँ हामी के गर्न सक्छौं राइट ह्यान्ड साइडमा 2 कमन लिदियौं 2 कमन लिएर हेरौं त or e minus 1 by e equal to 2 is common अब के भयो 1 by 1 factorial plus 1 by 3 factorial plus 1 by 5 factorial plus dot dot to infinity अब त्यो 2 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याए भने और हामीसँग के भयो 1 by 2 e minus 1 by e equal to 1 by 1 factorial भनेको 1 हो यो 1 by 1 factorial भनेको यो 1 by 1 factorial भनेको के हो त 1 हो त्यस पछाडीको 1 by 3 फ्याक्टोरियल प्लस 1 by 5 फ्याक्टोरियल प्लस डट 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 भयो यसरी चाहिँ हामीले प्रुभ गर्यौं अर्को क्वेशन छ सो दैट 2 by 1 फ्याक्टोरियल प्लस 4 by 3 फ्याक्टोरियल प्लस 6 by 5 फ्याक्टोरियल प्लस डट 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 टु इन्फिनिटी भनेको e अब यसको प्रुफ हेरौं left hand side equal to 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial plus dot dot to infinity अब के गरौं त्यो 2 भनेको 1 plus 1 by 1 factorial गरौं 4 भनेको 3 plus 1 by 3 factorial गरौं 6 भनेको 5 plus 1 by 5 factorial गर्दियौं plus dot dot to इन्फिनिटी अब यो भनेको अब एलसीएम ब्रेक गर्यौं भने 1 by 1 फ्याक्टोरियल प्लस 1 by 1 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल सरी 3 by 3 फ्याक्टोरियल 3 by 3 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल प्लस 5 by 5 फ्याक्टोरियल प्लस 1 by 5 फ्याक्टोरियल प्लस डट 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 भयो अब यो 1 by 1 फ्याक्टोरियल भनेको यो 1 by 1 फ्याक्टोरियल भनेको त 1 हो यो 1 by 1 फ्याक्टोरियल भनेको के भयो 1 भयो यो भनेको 1 भयो 1 प्लस 1 by 1 फ्याक्टोरियल प्लस 3 by 3 फ्याक्टोरियल भनेको 3 by 3 फ्याक्टोरियल भनेको 3 टाइम्स 2 factorial plus 1 by 3 factorial plus 5 by 5 factorial भनेको 5 times 4 factorial plus 1 by 5 factorial plus dot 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 भयो अब यहाँबाट के हुने भयो त यो 3 र 3 क्यान्सल भयो 5 र 5 क्यान्सल हुँदाखेरि यहाँबाट के आयो त 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial plus dot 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 dot
यो भनेको के आयो त यो भनेको ई भयो हामीलाई राइट ह्यान्ड साइडमा चाहिएको त ई नै हो त्यसो भए दिस इक्वल टु के भयो त ई भयो यो ई भयो दिस इक्वल टु राइट ह्यान्ड साइड अब हेरौं प्रुभ दैट 1 plus 2 square by 2 factorial plus 3 square by 3 factorial plus 4 square by 4 factorial plus up to infinity equal to 2e अब यसको प्रुफमा हामीले चाहिँ के गरौं भने पहिला यसको n टर्म निकालौं यसको n टर्म निकालौं यहाँ 1 छ त्यो 1 भन्नु र 1 स्क्वायर बाइ 1 भन्नु एउटै हो अनि सेकेन्ड टर्ममा के छ 2 स्क्वायर बाइ 2 फ्याक्टोरियल छ थर्ड टर्ममा 3 स्क्वायर बाइ 3 फ्याक्टोरियल छ फोर्थ टर्ममा 4 स्क्वायर बाइ 4 फ्याक्टोरियल छ त्यसो भए लेट tn बी द n टर्म अफ द सिरिज देयरफोर अब हामीसँग के भयो tn भनेको n स्क्वायर अपन n फ्याक्टोरियल हुन्छ n स्क्वायर अपन n फ्याक्टोरियल भयो अब यस्तो बेलामा हामीले चाहिँ के गर्नुपर्छ न्युमेरेटरबाट अब n चाहिँ हटाउन खोज्ने न्युमेरेटरबाट n हटाउन खोज्ने भनेको त्यो n स्क्वायर को n स्क्वायर नै भयो अपन चाहिँ के भयो n इन्टु n माइनस 1 फ्याक्टोरियल भयो त्यसो यहाँबाट के भयो n ले यो स्क्वायर क्यान्सल गर्दाखेरि हामीसँग के रह्यो त n अपन n माइनस 1 फ्याक्टोरियल अब यो भनेको फेरि चाहिँ के हुन्छ त्यो n भनेको अब के गरौं n माइनस 1 प्लस 1 अपन n माइनस 1 फ्याक्टोरियल गरौं n माइनस 1 फ्याक्टोरियल गरौं है अब के गर्दियौं त त्यो n माइनस 1 प्लस 1 भनेको त्यो 1 र 1 त क्यान्सल हुने हो त्यसो भए यहाँबाट अब चाहिँ के गरौं n माइनस 1 अपन n माइनस 1 फ्याक्टोरियल प्लस 1 अपन n माइनस 1 फ्याक्टोरियल भयो अब के हुन्छ दिस इक्वल टु यो n माइनस 1 छ अपन त्यो n माइनस 1 फ्याक्टोरियल भनेको n माइनस 1 टाइम्स n माइनस 2 फ्याक्टोरियल गर्दियौं n माइनस 2 फ्याक्टोरियल गर्दियौं प्लस 1 अपन n माइनस 1 फ्याक्टोरियल भयो त्यसो भए अब चाहिँ यहाँबाट के भयो यो n माइनस 1 र n माइनस 1 र n माइनस 1 क्यान्सल हुँदाखेरि यहाँबाट हामीसँग के बाँकी रह्यो भने यो भनेको के भयो त 1 अपन n माइनस 2 फ्याक्टोरियल 1 अपन n माइनस 2 फ्याक्टोरियल प्लस 1 अपन n माइनस 1 फ्याक्टोरियल आयो अब tn आयो हामीसँग है tn भनेको यो हो यी 1 अपन n माइनस 2 फ्याक्टोरियल देयरफोर हाम्रो tn भनेको के भयो त tn भनेको 1 अपन n माइनस 2 फ्याक्टोरियल n माइनस 2 फ्याक्टोरियल प्लस 1 अपन n माइनस 1 फ्याक्टोरियल भयो अब पुटिङ n इक्वल टु 1 2 3 डट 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 वी गेट ल हेरौं त अब के हुन्छ t1 भनेको कति भयो t1 भनेको 1 अपन 1 माइनस 2 फ्याक्टोरियल भनेको 1 अपन माइनस 1 फ्याक्टोरियल भनेको 1 अपन इन्फिनिटी त्यो भनेको 0 भयो है द फ्याक्टोरियल अफ नेगेटिभ नम्बर इज इन्फिनिटी 1 अपन 1 माइनस 2 भनेको माइनस 1 माइनस 1 को फ्याक्टोरियल भनेको के त इन्फिनिटी 1 बाई इन्फिनिटी भनेको 0 प्लस यहाँनिर के भयो 1 अपन 1 माइनस 1 फ्याक्टोरियल 1 अपन 1 माइनस 1 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल त्यो भनेको 1 आयो त्यस्तै गरी t2 भन्यौ भने t2 गर्यौ भने के हुन्छ 1 बाई 2 माइनस 2 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल भनेको 1 त्यसो 1 आयो यतातिर के भयो 1 बाई 1 फ्याक्टोरियल भयो त्यस्तै गरेर t3 भनेको
t3 भनेको के हुने भयो त्यही tn बाट हेरौं tn त्यहाँ छ t3 भनेको t3 इक्वल टु 1 बाई 1 फ्याक्टोरियल भयो 3 माइनस 2 गर्दा प्लस 1 बाई 2 फ्याक्टोरियल t4 भनेको त्यसो भए के भयो त 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल हुन्छ अब हामी के गरौं एड गर्दा कसरी एड गर्ने भने भर्टिकली एड गर्ने यो एड गर्ने पहिला यसको सम खोज्ने यसको सम प्लस अनि त्यस पछाडी यसको सम है यसरी चाहिँ हामीले भर्टिकली एड गर्न सक्छौं त्यसो भए एलएचएस त के हो t1 प्लस t2 प्लस t3 प्लस t4 हो है त्यसो भए एलएचएस भनेको t1 प्लस t2 प्लस t3 प्लस t4 हो त्यसो भए एलएचएस भनेको देयरफोर एलएचएस भनेको t1 प्लस t2 प्लस t3 प्लस t4 प्लस डट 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 हुन्छ यहाँनेर अरु पनि डट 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 गर्दिए हुन्छ अरु पनि त्यस्तै गरेर आउँछ यहाँनेर अब चाहिँ त्यसो भए अब के हुने भयो त अब मैले अघि नै भनिहालेँ यो भर्टिकली एड गर्ने पहिला यो एड गरौँ यो एड गर्यौं भने हामीसँग के हुन्छ 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस डट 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 भयो है त्यसो भए यो भनेको चाहिँ हामीसँग के भयो त 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस डट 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 यो भयो त्यस पछाडी प्लस अब पछाडीको एड गर्यौं भने 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस डट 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 यो भयो यो भनेको दुईटै भ्यालु के को हो त e प्लस e भनेको 2e आयो दिस इज द राइट ह्यान्ड साइड ल अब अर्को क्वेशन आयो प्रुभ दैट 1 प्लस 2 अपन 2 फ्याक्टोरियल प्लस 1 प्लस 2 प्लस 3 अपन 3 फ्याक्टोरियल प्लस 1 प्लस 2 प्लस 3 प्लस 4 अपन 4 फ्याक्टोरियल प्लस डट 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 गर्दै गयो भने यसको भ्यालु चाहिँ 3e/2 हुने भन्छ है अब यसको प्रुफमा हेरौं अब हाम्रो के भन्छ फर्स्ट टर्ममा 1 छ सेकेन्डमा 1 प्लस 2 आयो थर्डमा 1 प्लस 2 प्लस 3 आयो फोर्थमा 1 प्लस 2 प्लस 3 प्लस 4 आयो त्यसैगरी nthमा के आयो त 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस डट डट गर्दै n सम्म गयो अनि फर्स्टमा यहाँ 1 छ सेकेन्डमा 2 फ्याक्टोरियल थर्डमा 3 फ्याक्टोरियल फोरमा 4 फ्याक्टोरियल भएको हुनाले डिनोमिनेटरमा के भयो n टर्ममा n फ्याक्टोरियल भयो लेट tn be the n term of the series therefore अब के हुने भयो tn भनेको के हुने भयो फर्स्टमा 1 सेकेन्डमा 1 प्लस 2 थर्डमा 1 प्लस 2 प्लस 3 फोर्थमा 1 प्लस 2 प्लस 3 प्लस 4 हुँदै हुँदै n मा चाहिँ के भयो प्लस n सम्म जाने भयो अपन अब के भयो फर्स्टमा 1 त्यहाँ 1 भनेको 1 अपन 1 फ्याक्टोरियल भन्ने पनि त भयो नि सेकेन्डमा 2 फ्याक्टोरियल थर्डमा 3 फ्याक्टोरियल फोरमा 4 फ्याक्टोरियल त्यसो भए n मा चाहिँ के भयो n फ्याक्टोरियल भयो अब माथि के आयो सम अफ द n नेचुरल नम्बर आयो त्यो भनेको n प्लस 1 अपन 2 अनि अपनमा फेरि n फ्याक्टोरियल त छँदैछ त्यसो भए अब हामी के गरौँ n प्लस 1 अपन 2 टाइम्स हेरियो n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल गरिदिउँ अब के भयो n र n क्यान्सिल भयो अब बाँकी रहेको लेख्दाखेरि के भयो n प्लस 1 अपन दिस इक्वल टु n प्लस 1 अपन 2 टाइम्स n माइनस 1 फ्याक्टोरियल अब माथिबाट मैले अघि पनि भने माथिबाट हामीले के गर्नुपर्छ n लाई रिमुभ गर्नुपर्छ त्यसो भए अब के गरौँ हे तल n माइनस 1 फ्याक्टोरियल आएको हुनाले यसलाई n माइनस 1 प्लस 2 गरिदिउँ
अपन 2 टाइम्स n माइनस 1 फ्याक्टोरियल गरेर एलसीएम ब्रेक गरौँ त अब n माइनस 1 अपन 2 टाइम्स n माइनस 1 फ्याक्टोरियल प्लस 2 अपन 2 टाइम्स n माइनस 1 फ्याक्टोरियल। अब त्यसो भए यहाँबाट चाहिँ हामीसँग के हुन्छ अब यो भनेको के भयो दिस इक्वल टु n माइनस 1 अपन 2 टाइम्स n माइनस 1 फ्याक्टोरियल भनेको त n माइनस 1 टाइम्स n माइनस 2 फ्याक्टोरियल त्यस्तो भयो प्लस यहाँको 2 र 2 क्यान्सिल छ 2 र 2 क्यान्सिल छ। अब यहाँ के आयो त 1 अपन n माइनस 1 फ्याक्टोरियल 1 अपन n माइनस 1 फ्याक्टोरियल। त्यसो भए अब हाम्रो फेरि के भयो यहाँबाट हामीले हेरि यो n माइनस 1 र n माइनस 1 क्यान्सिल गर्यौं भने दिस इक्वल टु के भयो दिस इक्वल टु 1 अपन 2 टाइम्स n माइनस 2 फ्याक्टोरियल प्लस 1 अपन n माइनस 1 फ्याक्टोरियल भयो है। अब त्यसो भए हाम्रो n टर्म आयो tn आयो tn भनेको त्यो भयो। अब अहिकै प्रोसेसमा जाउँ यही 1 2 3 4 राख्दै जाउँ देयरफोर अब हाम्रो के भयो त tn भनेको 1 अपन 2 टाइम्स n माइनस 2 फ्याक्टोरियल प्लस 1 अपन n माइनस 1 फ्याक्टोरियल पुटिङ n इक्वल टु 1 2 3 वी गेट। त्यसो भए अब हेरौँ त t1 भनेको कति होला t1 भनेको के हुन सक्ला 1 अपन 2 1 माइनस 2 फ्याक्टोरियल भनेको माइनस 1 को फ्याक्टोरियल त्यो भनेको इन्फिनिटी 1 बाई 2 इन्टु इन्फिनिटी भनेको 1 बाई इन्फिनिटी भनेको 0 प्लस यतातिर के भयो 1 बाई 1 माइनस 1 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल भनेको 1 त्यसो भए यो t1 भनेको 0 प्लस 1 भयो। t2 भनेको 2 माइनस 2 फ्याक्टोरियल 2 माइनस 2 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल 0 फ्याक्टोरियल भएपछि 1 बाई 2 इन्टु 0 भनेको त 0 भयो 1 बाई 0 सरी 0 फ्याक्टोरियल भनेको 1 1 मात्रै भयो 1 बाई 1 भयो 1 प्लस यतातिर के भयो 1 बाई 1 फ्याक्टोरियल भयो। t3 हेरौँ t3 भनेको के भयो 1 बाई 2 इन्टु 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल। t4 गर्यौं भने 1 बाई 2 इन्टु 4 फ्याक्टोरियल सरी 2 इन्टु 2 फ्याक्टोरियल हुन्छ अब 4 माइनस 2 भनेको 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल त्यस्तै गरेर त्यसै गर्दै गयौं भने अब हाम्रो के आउने भयो डट डट गर्दै गयौं भने डट डट गर्दै गयो भने अब चाहिँ यसरी नै हामीसँग आउँछ। त्यसो अब हाम्रो चाहिँ के हो त अब एलएचएस भनेको t1 प्लस t2 प्लस t3 प्लस t4 प्लस डट डट डट। अब चाहिँ सम लिँदाखेरि मैले अघि नै भने यसरी पहिला भर्टिकल्ली लिने यसरी सम लियौं यसरी यो भर्टिकल्ली यसको सम लियौं पहिला अनि त्यसपछि के गरौँला फेरि यताको सम लिने कुरा त उही हो है। यसरी यो भर्टिकल्ली सम लिने सम लिँदाखेरि अब चाहिँ के हुने भयो त दिस इक्वल टु ल अब भर्टिकल्ली लिँदाखेरि यहाँ चाहिँ के भयो 1 प्लस 1 सरी यहाँनिर 1 बाई 2 छ है त्यो 2 छ t2 भनेको 1 बाई 2 छ है 1 बाई 2 प्लस 1 बाई 2 इन्टु 1 फ्याक्टोरियल प्लस 1 बाई 2 इन्टु 2 फ्याक्टोरियल प्लस डट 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 यो भयो प्लस पछाडिको चाहिँ लिँदा 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस डट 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 भयो। अब हेरौँ त अब चाहिँ हामीसँग के आयो यहाँबाट त्यो भनेको 1 बाई 2 कमन लियौं भने यहाँबाट 1 बाई 2 कमन लियौं भने के भयो त 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस डट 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 प्लस यताबाट यो यही राखिदिउँ अहिले ल
1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus डट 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 अब चाहिँ यो भनेको 1 upon 2e यो e को भ्यालु हो यो भनेपछि 1 upon 2e plus e भयो एलसीएम लिने हो भने 2e plus e भनेको 3e by 2 भयो this equal to right hand side अर्को क्वेशन छ prove that 1 by 1 factorial plus 1 by 3 factorial plus 1 by 5 factorial plus dot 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 upon 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial plus dot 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 equal to e plus 1 upon e minus 1 e plus 1 upon e minus 1 अब यसको प्रुफको लागि हामी के गर्न सक्छौं भने पहिला e र 1 by e को भ्यालु लेखौं we have e equal to 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial plus 1 by 6 factorial plus dot dot भयो 1 by e अथवा e to the power minus 1 भनेको 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 4 factorial minus 1 by 5 factorial plus 1 by 6 factorial भयो अब हामी के गरौं भने फर्स्ट र सेकेन्डलाई एड गरौं त फर्स्ट र सेकेन्डलाई एड गर्यौं भने एडिङ फर्स्ट एन्ड सेकेन्ड वी गेट अब हेरौं 1 र 1 को सम फर्स्ट र सेकेन्ड को 1 र 1 को सम यो 1 र 1 को सम यो 1 र यो 1 को सम 2 भयो यो र यो काट्छ यसको र यसको सम चाहिँ 2 by 2 फ्याक्टोरियल भयो यो र यो काट्छ त्यस्तै यो 2 by 4 फ्याक्टोरियल भयो यो र यो काट्छ अनि त्यसपछि यो 2 by 6 फ्याक्टोरियल हुन गयो है त्यसो भए हामीले चाहिँ के गरौं यो भनेको के हुने भयो त 2 plus 2 by 2 फ्याक्टोरियल plus 2 by 4 फ्याक्टोरियल plus 2 by 6 फ्याक्टोरियल plus डट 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 भयो और यसलाई चाहिँ हामी चाहिँ के हुने भयो त e plus 1 by e equal to 2 कमन लियो भने 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial plus dot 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 भयो अब त्यसो भयो therefore यहाँबाट के भयो 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial plus dot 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 this equal to 1 by 2 times e plus 1 by e है this equal to हामीसँग के हुने भयो यहाँबाट चाहिँ के भयो त e square plus 1 upon 2e भयो एलसीएम लिने काम पनि गरे और त्यहाँबाट फेरि के गरौं अब 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial plus dot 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 भनेको के हुने भयो e square plus 1 upon 2e minus 1 भयो यो भनेको अब के भयो त e square minus 2e plus 1 हुन्छ एलसीएम लिँदा upon 2e भयो यो भनेको के भयो e minus 1 को होल स्क्वायर upon 2e भयो यसरी हामीसँग डिनोमिनेटरको भ्यालु आयो हेरौं त क्वेशनमा हामीसँग डिनोमिनेटरमा के छ 1 by 2 plus 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial plus dot dot भनेको यहाँबाट निक्लियो डिनोमिनेटरको भ्यालु e minus 1 को होल स्क्वायर upon 2e आयो त्यसै गरेर अब हामीले फर्स्ट इक्वेशनबाट सेकेन्ड इक्वेशन सबट्र्याक्ट गर्यौं भने अब फेरि यो फर्स्ट इक्वेशनबाट सेकेन्ड इक्वेशन सबट्र्याक्ट गर्यौं भने e minus 1 by e भनेको 1 र 1 जान्छ 2 by 1 factorial
प्लस 2/3 फ्याक्टोरियल प्लस 2/5 फ्याक्टोरियल भएर जान्छ। त्यसो भए अब के गरौँ, सेकेन्डलाई फर्स्टबाट सबट्र्याक्ट गरौँ। सबट्र्याक्ट गऱ्यौँ भने अगेन सबट्र्याक्टिङ सेकेन्ड फ्रम फर्स्ट वी गेट e minus 1/e equal to 2/1 factorial plus 2/3 factorial plus 2/5 factorial plus डट डट भयो। और यहाँबाट चाहिँ के भयो, e square minus 1/e, यतातिर 2 कमन लिदिउँ, 1/1 फ्याक्टोरियल भने पनि भयो, यो चाहिँ 1 फ्याक्टोरियल 1 भनेको 1 भएको हुनाले 1 नै मात्रै पनि भयो, अथवा 1/3 फ्याक्टोरियल यहाँ भयो प्लस 1/5 फ्याक्टोरियल प्लस डट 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 भयो। त्यसो भए यहाँबाट अब के आउँछ त, 1 प्लस 1/3 फ्याक्टोरियल, अथवा यहाँबाट अब हामीसँग के भयो त, 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस डट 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 भनेको दिस इक्वल टु e स्क्वायर माइनस 1 अपन 2e भयो। 2e भयो, दुईटा कुरा आयो है। अब हेरौँ, यो भनेको यो एउटा, यो हामीसँग के छ, यो भ्यालु चाहिँ हामीसँग के छ, यो न्युमेरेटरको भ्यालु हो। यो न्युमेरेटरमा हामीलाई यो दिएछ 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल दिएछ, त्यो न्युमेरेटरको भ्यालु हो। त्यस्तै गरेर डिनोमिनेटरको भ्यालु यहाँनिर आयो, यहाँ चाहिँ डिनोमिनेटरको भ्यालु 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल प्लस डट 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 भनेको यो चाहिँ के भयो, e माइनस 1 को होल स्क्वायर, e माइनस 1 को होल स्क्वायर बाई 2e भयो, e माइनस 1 को होल स्क्वायर बाई 2e भयो है, यो दिएछ। त्यसो भए अब चाहिँ हामी के गरौँ त, अब लेफ्ट ह्यान्ड साइड लियौँ है। लेफ्ट ह्यान्ड साइड लिइसके पछाडि यहाँबाट के भयो त, अब LHS भनेको 1/1 फ्याक्टोरियल, अब हामीसँग LHS भनेको 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस डट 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 अपन 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल प्लस डट डट डट। हेरौँ, न्युमेरेटरको भ्यालु यहीँ छ, 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल भनेको त e स्क्वायर माइनस 1 अपन e स्क्वायर माइनस 1 अपन 2e छ। त्यसो भएदेखि त्यो भ्यालु त्यहाँ राखौँ है। दिस इक्वल टु अब के भयो, e स्क्वायर माइनस 1 अपन 2e अगेन डिभाइडेड बाई अब डिनोमिनेटरको भ्यालु चाहिँ के छ, डिनोमिनेटरको भ्यालु यहाँ छ, माथि छ है। अब त्यो गयो, e माइनस 1 को होल स्क्वायर बाई 2e छ। यहाँ छ हामीसँग डिनोमिनेटरको भ्यालु e माइनस 1 को होल स्क्वायर बाई 2e छ है। त्यही भ्यालु लगेर डिनोमिनेटरको भ्यालु राखिदिउँ, e माइनस 1 को होल स्क्वायर बाई 2e, e माइनस 1 होल स्क्वायर बाई 2e। अब के भयो, यो 2e सँग 2e क्यान्सिल भयो। अब के हुने भयो त, e स्क्वायर माइनस 1 भनेको e प्लस 1 टाइम्स e माइनस 1 अपन e माइनस 1 होल स्क्वायर। अब के हुन्छ, यो e माइनस 1 र e स्क्वायर काट्दाखेरि यहाँबाट चाहिँ हामीसँग के आउँछ त, e प्लस 1, यसको भ्यालु दिस इक्वल टु e प्लस 1 अपन e माइनस 1, दिस इज द राइट ह्यान्ड साइड। ल, यसरी चाहिँ हामीले प्रुभ गर्यौं। अब अर्को क्वेशन छ, सम टु इन्फिनिटी द सिरिज 1 प्लस 3/1 फ्याक्टोरियल प्लस 5/2 फ्याक्टोरियल प्लस 7/3 फ्याक्टोरियल। अब यसको सोलुसनमा हेरौँ, हाम्रो न्युमेरेटरमा हेरौँ त
1 3 5 7 9 हुँदै गछ एपीमा छ न्युमेरेटरका टर्महरु अब त्यसो भए लेट tn बी द n टर्म अफ द सिरिज लेट tn बी द n टर्म अफ द सिरिज देयरफोर tn भनेको अब हेर है न्युमेरेटरमा हाम्रो के छ यहाँ 1 छ यहाँ 3 छ यहाँ 5 छ यहाँ 7 छ त्यसो 1 3 5 7 9 11 गर्दै जाँदा एपी मा भयो एपी मा भनेको a भनेको 1 प्लस n माइनस 1 d भनेको कमन डिफरेन्स 2 छ अपन तल के छ हेरौं त पहिलोमा 0 दोस्रोमा 1 तेस्रोमा 2 चौथोमा 3 नौमा चाहिँ के हुनु भयो फर्स्टमा 0 सेकेन्डमा 1 थर्डमा 2 फोर्थमा 3 त्यसो भए के हुने भयो त n माइनस 1 फ्याक्टोरियल भयो मैले अगाडि नै भनेको छु यो प्रोसेसबाट हामीले काम गर्दाखेरि के गर्नुपर्छ न्युमेरेटरबाट n हटाउनु पर्छ त्यसो भए यसलाई के गर्दियौ 1 अपन n माइनस 1 फ्याक्टोरियल गरौँ प्लस 2 टाइम्स n माइनस 1 अपन n माइनस 1 फ्याक्टोरियल गरौँ एलसीएम ब्रेक गरेको त्यसो भए यो भनेको 1 अपन n माइनस 1 फ्याक्टोरियल प्लस 2 टाइम्स n माइनस 1 अपन n माइनस 1 फ्याक्टोरियल भनेको n माइनस 1 टाइम्स n माइनस 2 फ्याक्टोरियल त्यसो भए यहाँबाट अब के भयो n माइनस 1 क्यान्सल हुँदाखेरि हामीसँग के आयो त 1 अपन n माइनस 1 फ्याक्टोरियल प्लस 2 अपन n माइनस 2 फ्याक्टोरियल भयो tn को भ्यालु आयो therefore tn इक्वल टु के भयो therefore tn भनेको हामीसँग के भयो त tn भनेको 1 अपन n माइनस 1 फ्याक्टोरियल प्लस 2 अपन n माइनस 2 फ्याक्टोरियल भयो पुटिङ n इक्वल टु 1 2 3 डट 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 वी गेट ल n को भ्यालु 1 राखौं त एकचोटी t1 भनेको के भयो 1 माइनस 1 भनेको 0 फ्याक्टोरियल भनेको 1 भयो प्लस 1 माइनस 2 फ्याक्टोरियल भनेको नेगेटिभको फ्याक्टोरियल 0 भयो है यो किन नेगेटिभको फ्याक्टोरियल इन्फिनिटी हुन्छ 2 अपन इन्फिनिटी भनेको 0 भयो इन्फिनिटीले डिभाइड गर्यो भने 0 t2 भनेको के भयो 2 माइनस 1 फ्याक्टोरियल भनेको 1 बाई 1 फ्याक्टोरियल 1 बाई 1 फ्याक्टोरियल प्लस 2 बाई 2 माइनस 2 0 फ्याक्टोरियल भनेको मात्रै 2 भयो त्यस्तै t3 भनेको 1 बाई 2 फ्याक्टोरियल प्लस 2 बाई यहाँ 3 माइनस 2 भनेको 1 फ्याक्टोरियल त्यस्तै गर्दै जाँदा है 2 बाई 1 फ्याक्टोरियल भयो त्यस्तै गर्दै गयौं भने t4 t5 निकाल्यो भने है t4 भनेको 1 बाई 3 फ्याक्टोरियल t4 भनेको 1 बाई 3 फ्याक्टोरियल प्लस 2 बाई 2 फ्याक्टोरियल डट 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 भयो अब अघिको चाहिँ गरौँ अब सम लिने अब त्यसो भए एलएचएस भनेको के भयो त t1 प्लस t2 प्लस t3 प्लस t4 प्लस डट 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 भयो एड गर्दा चाहिँ के गरौँ भर्टिकल्ली एड गरौँ पहिला यो एड गरौँ पहिला यताको एड गरौँ अनि त्यस पछाडी यताको एड गरौँ अनि त्यस पछाडी यताको एड गर्यौं भने हामीसँग रिक्वायर्ड सम निकाल्न सजिलो आउँछ है त्यो काम गर्न फर्मुलामा जाओस् भनेर त्यसो गरेको त्यसो भए अब चाहिँ हामीसँग के भयो त यो भनेको 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस डट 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 यो भयो प्लस यतातिर के भयो 2 प्लस 2 बाई 1 फ्याक्टोरियल प्लस 2 बाई 2 फ्याक्टोरियल प्लस डट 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 भयो त्यसो भए यो भनेको e को फर्मुला हो प्लस यताबाट 2 कमन लियौं भने 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस डट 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 भयो यो भनेको e प्लस 2 टाइम्स यता फेरि e भयो 2e प्लस e भनेको
3e भयो LHS भन्दा पनि द सम अफ द सिरिज भन्नु पर्यो है यहाँ अहिले प्रुभ द्याट भनेको छैन फाइन्ड द सम भनेको हुनाले यो LHS होइन प्रुभ गर्ने सोचेर मैले काम गरेँ यसमा चाहिँ सम अफ द सिरिज इक्वल टु सम इक्वल टु t1 प्लस t2 प्लस t3 प्लस t4 यसरी गर्दै जाँदा सम चाहिँ कति आयो त 3e आयो ल अब अर्को क्वेशन छ सो द्याट समेसन n रन्स फ्रम 1 टु इन्फिनिटी n स्क्वायर अपन n प्लस 1 फ्याक्टोरियल इक्वल टु e माइनस 1 अब यसको प्रुफ हेरौं here tn भनेको त्यो हो tn भनेको n स्क्वायर अपन n प्लस 1 फ्याक्टोरियल छ है अब हामीले यहाँबाट के गर्नुपर्छ न्युमेरेटरबाट n चाहिँ हटाउनतिर लाग्नु पर्यो n हटाउनलाई हामीले यहाँ के गर्न सक्छौं भने n स्क्वायर माइनस 1 प्लस 1 अपन n प्लस 1 फ्याक्टोरियल गरौँ n प्लस 1 फ्याक्टोरियल गरौँ है यो भनेको के हुन्छ अब एलसीएम ब्रेक गर्यो भने n स्क्वायर माइनस 1 अपन n प्लस 1 फ्याक्टोरियल प्लस 1 अपन n प्लस 1 फ्याक्टोरियल है 1 अपन n प्लस 1 फ्याक्टोरियल अब चाहिँ के गरौँ n स्क्वायर माइनस 1 भनेको a स्क्वायर माइनस b स्क्वायर मा गयो भने n माइनस 1 टाइम्स n प्लस 1 अपन n प्लस 1 फ्याक्टोरियल प्लस 1 अपन n प्लस 1 फ्याक्टोरियल यो भनेको n माइनस 1 n प्लस 1 अपन त्यो n प्लस 1 फ्याक्टोरियल भनेको n प्लस 1 टाइम्स n फ्याक्टोरियल गरौँ एक घटाएर अनि प्लस 1 बाइ n प्लस 1 फ्याक्टोरियल गर्यो भने यो चाहिँ n प्लस 1 क्यान्सिल भयो यो n प्लस 1 क्यान्सिल हुँदाखेरि अब चाहिँ के आयो दिस इक्वल टु यो दिस इक्वल टु हामीसँग के हुन गयो अब n माइनस 1 अपन n फ्याक्टोरियल हो त्यो एलसीएम ब्रेक गर्यो भने n अपन n फ्याक्टोरियल माइनस 1 अपन n फ्याक्टोरियल प्लस 1 अपन n प्लस 1 फ्याक्टोरियल त्यसो भए यो भनेको n अपन n टाइम्स n माइनस 1 फ्याक्टोरियल गर्दियौं त्यो n फ्याक्टोरियललाई माइनस 1 अपन n फ्याक्टोरियल प्लस 1 अपन n प्लस 1 फ्याक्टोरियल त्यसो भए फेरि हामीसँग यहाँ के भयो n क्यान्सिल हुँदाखेरि अब के आयो त n टर्मलाई सिम्पली माथिबाट n रिमुभ गर्यौं हामीले 1 अपन n माइनस 1 फ्याक्टोरियल माइनस 1 अपन n फ्याक्टोरियल प्लस 1 अपन n प्लस 1 फ्याक्टोरियल भयो tn भनेको त्यो भयो है therefore tn equal to tn को भ्यालु त्यो आयो अब n को भ्यालु अघि चाहिँ के गरौँ 1 2 3 पुट गरेर जाउँ पुटिङ n equal to 1 2 3 डट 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 गर्दै गयौं भने अब हेरौं त t1 भनेको कति छ 1 अपन 1 माइनस 1 0 फ्याक्टोरियल भनेको 1 भयो माइनस 1 बाइ 1 फ्याक्टोरियल भयो प्लस 1 बाइ 2 फ्याक्टोरियल भयो t2 हेरौं n को ठाउँमा 2 राखौं 1 बाइ 1 फ्याक्टोरियल माइनस 1 बाइ 2 फ्याक्टोरियल प्लस 1 बाइ 3 फ्याक्टोरियल भयो t3 हेरौं t3 भनेको 3 माइनस 1 फ्याक्टोरियल भनेको 1 बाइ 2 फ्याक्टोरियल माइनस 1 बाइ n भनेको 1 बाइ 3 फ्याक्टोरियल प्लस 1 बाइ 4 फ्याक्टोरियल भयो है यही प्रोसेसले डट डट गर्दै गयौं भने यसरी नै गयौं भने यो चाहिँ अब हामीसँग यसरी जान्छौं अब त्यसो भए के गरौँ भर्टिकल्ली सम लिने अब देयरफोर समेसन n रन्स फ्रम 1 टु इन्फिनिटी समेसन n रन्स फ्रम 1 टु इन्फिनिटी n स्क्वायर अपन n प्लस 1 फ्याक्टोरियल इक्वल टु n स्क्वायर अपन n प्लस 1 फ्याक्टोरियल
इक्वल टु के भयो पहिलोमा 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस डट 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 भयो अनि त्यो माइनस कमन लिउँ 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस डट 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 भयो प्लस अब के भयो यतातिर 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस डट डट भयो अब यसलाई फर्स्टको त के भयो ई आइसक्यो फर्स्टको ई भयो है फर्स्टको त ई को फर्मुला छ ई छ माइनस अब सेकेन्डमा हेरौँ है सेकेन्डमा हेर यो भनेको कति हो भने ई माइनस 1 हो ई माइनस 1 हो किन 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 2 ई यहाँ भन्दा यसमा भन्दा यसमा भन्दा यसमा भन्दा यसमा चाहिँ के छ 1 कम्ती छ त्यसो भए यो ई हो भने यो के हो त ई माइनस 1 हो यो ई माइनस 1 हो त्यसै गरेर यो भनेको के हो त ई माइनस 2 हो ई माइनस 2 हो किन यसमा भन्दा यसमा दुईटा टर्म छैन 1 प्लस 1 बाई 1 फ्याक्टोरियल यहाँ छैन फेरि त्यसो भए 1 प्लस 1 बाई 1 फ्याक्टोरियल भनेको त 2 हो 2 रहन्छ त्यसो भए ई माइनस 2 भयो यो भनेको के भयो त ई माइनस ई प्लस 1 प्लस ई माइनस 2 गर्दा ई र ई क्यान्सिल भयो कति आयो त ई माइनस 1 आयो है ई प्लस 1 माइनस 2 भनेको ई माइनस 1 हो हामीलाई देखाउनु पर्ने के थियो हेरौँ त हामीलाई देखाउनु पर्ने सो द्याट भनेर हामीसँग यहाँ माथि छ ई माइनस 1 देखाउनु पर्ने त्यही भएर ई माइनस 1 आयो है यसरी प्रुफ भयो प्रुभड